नेभिसाको चाहिँ म पनि पहिला यो नेभिसाङ जिल्ला गाली समितिसँग सचिव थिएँ त्यहाँदेखिको त्यो भएर मलाई यो धेरै याद आएर आज चाहिँ मैले पालिकामा चलाउने मौका पनि पाएँ अनि पुरानो नेभिसाङ बिचको नेभिसाङ र अहिले नेभिसाङ रिफ्रेस हुने मौका पनि मिल्यो त्यसलाई यो नेपाल विद्यासाङ अमेरिका शाखालाई धन्यवाद दिँदै म बिदा हुन्छु होइन धन्यवाद सरज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि महोदय नेभी स्कुलका रिटायर्ड प्रोफेसर डाक्टर तारा सर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू नेभी सङ्घका कोषाध्यक्षज्यू केन्द्रीय सदस्यज्यू कनेक्टिकट विश्वविद्यालयका अध्ययनरत बहिनीहरू सम्पूर्ण सङ्घ संस्थाका साथीहरू अग्रजहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार एवं जयनेवाल गराउँछु। आजको यस नेपाल विद्यार्थी सङ्घको 49 स्थापना दिवसको अवसर पारेर साथै नयाँ साल 2075 अवसरमा नेपाल विद्यार्थी सङ्घ अमेरिकाले एक अन्तर्क्रिया र शुभकामना आदान प्रदान कार्यक्रम गर्दैरहेको अवस्थामा विभिन्न वक्ताहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ। म यसलाई उहाँहरूले दिएको कुराहरू उहाँहरूको भनाइहरूलाई मैले एसिमुलेट गर्दै आफ्नो कार्यक्रम अमेरिकाको कार्यक्रम नेभी सङ्घको विद्यार्थीको हितमा गर्नुपर्ने कार्यक्रमहरू अगाडि बढाइसकेको छु। डक्टर तारा सरले अघि नै धेरै कुराहरू एजुकेसनल रिलेटेड टुल्सहरू भनिसक्नु भएको छ। आइबिलिकका स्कुलका कुराहरूदेखि लिएर यहाँका विद्यार्थीहरूका कुरा साँच्चै नै कामै गर्ने हो भने विद्यार्थीको हकितमा गर्ने कुरा सबैजना शारदा दिदी वन्दना दिदी सबैजना व्यक्तित्वहरूले भनेको भन्नुभएको कुराहरूलाई मैले लिएको छु र यसलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ कसरी प्राग्मेटिक वेमा रियल स्टुडेन्टले पाएको सफरिङ दुःख जति F1 स्टुडेन्ट्समा आएको विद्यार्थीहरूले यहाँ गरेको सफरिङहरू कम्युनिटी कलेज ट्रान्सफर कहिले सर्टेन क्रेडिट त्यहाँबाट लिने फेरि अनरिगार्ड कता कुन पश्चिमतिर जाने फेरि त्यहाँबाट फेरि केही सर्टेन क्रेडिट लिने अनि रुममेट हुँदै कतकता कतकता नाच्दै म पनि आफू पनि युनिभर्सिटी अफ टेक्सासमा पहिला आएको मैले त्यहाँ पनि मैले आफूले भोगेँ मैले सोसल बनाउनेदेखि लिएर एभ्रिथिङ मलाई डिपार्टले 19 आवर्स काम दिएर मलाई सुरुवात गराएको थियो। सोसल निकाल्ने गाह्रो विद्यार्थीको केसमा पहिला सुरु आप काम गर्नु पऱ्यो फी तिर्नु पऱ्यो सोसल छैन बाहिर काम गर्न दिँदैन यो एकदमै भएको एकदम यो ग्रेट सफरिङ हो स्टुडेन्ट्सको यो इस्टदेखि वेस्टसम्मको हो। अब हामीले नेभी सङ्घले भर्खर सुरुवात गरिएको छ एकैचोटि एभ्रिथिङ इज स्मल एट द बिगिनिङ सबै चिज सानो हुन्छ एकैचोटि केही पनि गर्न सकिँदैन। मैले के गरेछु भन्दा अब यो हामी गठन हुने बित्तिकै पहिला नेभी सङ्घ को नेभी सङ्घ त को त अब सबैजना यहाँको एनआरएनका पदाधिकारी नेभी सङ्घ यहाँको साथीहरू नेभी सङ्घ त्यो त भएन पोसिबलै छैन इट्स नट पोसिबल फिजिबल कुरा गर्नु पऱ्यो फिजिबल हुनु पऱ्यो भनेर सम्पूर्ण विश्वविद्यालयहरू अलमोस्ट अल हामी मिनिसोटादेखि मिजोरीदेखि जहाँ आइवा अन्डरग्रेड विद्यार्थी बढी छन् र ग्रेजुएट स्टुडेन्टहरू बढी भएका विश्वविद्यालयहरूमा एनएसए भन्छ नेपाली स्टुडेन्ट एसोसिएसनहरू नेपाली कल्चरल क्लबहरू छन् इन्टरनेसनल स्टुडेन्ट एसोसिएसनहरू छन् इन्डियन नेपाली स्टुडेन्ट एसोसिएसनहरू छन् यिनीहरूमा हामीले सम्बन्ध हामीले इमेलहरू करेस्पोन्डेन्स गरिसकेका छौँ हामीलाई पहिला डेटाबेसमा सबैलाई डेटामा ल्याउन खोजेछौँ कति विद्यार्थी अमेरिकामा छौँ त 48,000 विद्यार्थीहरू छौँ यसमा छिद्रिरहेका विद्यार्थीहरूलाई पहिला एकाबद्ध पारेर एउटै डेटामा ल्याएपछि बल्ल उनीहरूको कुराहरू एक्सचेन्ज गर्न कुन प्रोग्राममा के छन् भन्ने कुराहरू हामीले तथ्याङ्क सङ्कलनमा अहिले अवस्थामा छौँ र यो छोटो अवधिमै हामीले गरेका कुरा जस्तो बाल्टिमोरको ओसन सिटीमा जानेलाई हाउजिङको कुराहरू मैले अगाडि पनि केही समय केही विक अगाडि सम्बरमा जाने कुराहरूमा हामीले त्यहाँ हाउजिङ कन्ट्र्याक्टको कुरा गरेर हामी ओक्लामाका विद्यार्थीहरूसँग समन्वय गरेर हाउजिङको व्यवस्था गरिरहेको छ ओसन सिटीमा काम गर्न जानेलाई दुःख नहोस् कोठा नपाएर बिजोग भएको अवस्था थियो पास्ट 1-2 वर्षमा अनि सहयोगी हातहरू मार्फत हामीले टी सर्टहरूको क्याम्पेन स्कलरसिपमा क्याम्पेन गर्ने भनेर ओक्लामाबाट सुरु गरिसकेको छ किनभने त्यहाँ अन्डरग्राड बडी इन्टरनेसनल F1 स्ट्याटस सेभिस मेन्टेन गर्ने भन्छ जो सेभिस स्टुडेन्ट एक्सचेन्ज भेजिटर्स भन्छ यो स्टुडेन्टको भाषामा सेभिस मेन्टेन गर्ने विद्यार्थीहरूले निकालेको क्याम्पेन हो साह्रै दुःख भएर उनीहरूलाई अपार्टमेन्टको भाडा हाउजिङको फी रेसिडेन्सियल फी पनि तिर्न नसकेर कोठाबाट ल्याएको पछि छ महिनामा सकिन्छ अब स्कुल गएकाहरूलाई थाहा हुन्छ त्यो समस्या एक सेमेस्टरमा पाइसकिन्छ त्यसपछि
घुनीले लिएर आउँछ कतै माग्छ नहुनेलाई साह्रै गाह्रो हुन्छ त्यो क्याम्पेनलाई अगाडि बढाउ भनेर सहयोगी हातहरू केही अगाडि हामीले यहाँ टी सर्ट वितरण न्युयोर्कमा खोका बाबा हामी सबै लगाएर $10 क्याम्पेन उठाएर हामीले उता पठाइसकेका छौँ कलेक्टेड मनीहरू पनि त्यो क्रममा पनि छौँ अरू कुराहरू हामीले स्कलरसिपको कुराहरू गर्दा यही फल र आउँदोको लागि हामीले अर्ग्यानिक केमिस्ट्रीका प्रोफेसरहरू के हुन्छ भन्दाखेरि अमेरिकामा विश्वविद्यालय फिजिक्स अर्ग्यानिक केमिस्ट्रीहरू सबै सब्जेक्टमा प्रोफेसरको हातमा हुन्छ फन्ड्सको कुराहरू सरलाई पनि कति थाहा छ अब आर्ट्समा र यसमा म्यानेजमेन्टमा कम हुन्छ यी कुराहरू प्रोफेसरले डाइरेक्ट तपाईँको टिएआरए जिए मिलाउन सक्छ रिक्वायरमेन्ट यदि मिट गरेपछि है फेरि जिआरई टफल एकाडेमिक्स इको ब्यालेन्सहरू मास्टर्स जे जति छ सबै लेटर अफ रिकमेन्डेसन सबै मिट गरेपछि स्टेटमेन्ट अफ पर्पोज सोप भन्छ पर्सनल इस्यु राइटिङ त्यो पेस गरेपछि उनीहरूले हेल्पी गरेपछि फन्डिङ दिन्छ त्यसको लागि हामी एकदम अहिले इमेल गरेर एनएसयु जिमेलमा हाम्रो करेस्पोन्डेन्ट्स प्रवक्ता त्रिभुवन पाण्डे युएनएमको स्टुडेन्ट हुनुहुन्छ ग्रेजुएट स्टुडेन्ट युएनएम न्यु मेक्सिकोमा उहाँले हामीले एकदम अप टु डेट भएर जिमेलबाट करेस्पोन्डेन्स एनएसयुकै आफ्नै जिमेलबाट काम अगाडि बढाइराखेको छ उनीहरूबाट करेस्पोन्डेन्स गरिराखेको छ अब अमेरिकामा विश्वविद्यालयमा मेरो रेकर्डमा अराउन्ड 4,000 विश्वविद्यालय छन् यहाँ अब यसमा 4,000 विश्वविद्यालयमध्ये हामीले अब अहिलेसम्म लगभग 37-40 युनिभर्सिटीहरू हामीले करेस्पोन्डेन्स गरेका छौँ जस्तो म भन्न सक्छु म नामसहित भन्न सक्छु मिसिसिपी स्टेट युनिभर्सिटीमा करेस्पोन्डेन्स गरेको छ ट्रुम्यान स्टेट युनिभर्सिटीमा करेस्पोन्डेन्स गरेको छ आइवा स्टेट युनिभर्सिटी एम्समा करेस्पोन्डेन्स गरेको छ अब जनरली हामीले फोकस चाहिँ स्टेट रन स्टेट सपोर्ट युनिभर्सिटी भन्छ अमेरिकामा पब्लिकले रन गरेको युनिभर्सिटीमा फन्डिङहरू हुने भएर ती युनिभर्सिटीमा हामीले एप्रोच गरेको छ अब सबै ठाउँमा छ आइडाको बोइस भन्ने सिटी छ त्यहाँ पोकेटेलोमा हामीले करेस्पोन्डेन्ट गर्छ अब अप्पर आइवा युनिभर्सिटीमा हामीले मेल गरिसकेछ युएनएम युनिभर्सिटी अफ न्यु मेक्सिकोमा करेस्पोन्डेन्स गरिसकेछ यसरी ओभरअल बुझ्दाखेरि चाहिँ हामीले स्टेट युनिभर्सिटी स्टेट रन प्राइभेटको एन्डमा फन्डिङ भए पनि अब त्यो हामीसित त्यति बढी एप्रोच नहुने भएर धेरै स्टेट सपोर्टेड बाहिर राज्यहरूमा न्युयोर्कमा भन्दा बढी हाम्रो बाहिर करेस्पोन्डेन्स भएको छ यसमा सबै हामीले अब यो डेटाहरू आइसकेपछि को कहाँ छ कुन फिल्डमा को छ केमिस्ट्रीमा को छ फिजिक्समा को छ बायोमेडिकलमा को छ बायोलोजीमा को छ अर्ग्यानिक केमिस्ट्रीमा को छ इन्जिनियरिङमा को छ मेकानिकलमा को छ एग्रिकल्चरल साइन्समा को छ प्लान्ट प्याथोलोजीमा को छ यो डेटाहरू हामीसित आएपछि नै बल्ल विद्यार्थीको काम गर्न सकियो त्यो भएर हामी अगाडि बढेका छौँ हाम्रो समय पनि अहिले कम छ हल्को टाइम पनि सकिसकेको नोटिस आएको छ यसै 49 नेपाल विद्यार्थी सङ्घको 49 स्थापना दिवसको कार्यक्रममा सम्पूर्ण महानुभावहरू आउनुभएकोमा धेरै धन्यवाद र विद्यार्थी सङ्घमा लागेर उच्च योगदान पुऱ्याएर शहीद हुनुभएका विद्यार्थीको लागि शहीद हुनुभएका व्यक्तित्वहरूलाई उच्च सम्मान गर्दै सम्झना गर्दै नयाँ साल 2075 सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा शुभकामना व्यक्त गर्दै अब रहेका तपाईँहरूका गुनासा भाइ बहिनीहरू घरमा भएका कोही डिबी परेर आउनुभएको छ कोही सिटिजनसिप लिनु सक्नुभएको छ विभिन्न वेबाट अमेरिका आउनुभएका छ उनीहरू केही आर्थिक फाइनेन्सियल्ली कम्फर्ट भएपछि खोला बोकेर कलेज जाउँ भन्ने सबैलाई चाहना हुन्छ तपाईँहरूलाई सोच्छन् पनि होला कहाँ जाने कसरी जाने हाउ टु इन्टर अन्डरग्र्याड स्कुल हाउ टु इन्टर ग्र्याड स्कुल भन्ने कुराहरू होला त्यसको लागि हाम्रो एनएसयु @gmail.com करेस्पोन्डेन्स गर्नुहोस् मेरो पर्सनल फेसबुक अनि सोध्नुहोस् हामी आइडियाहरू ब्रिजिङको काम गर्छौँ नेपालमा जस्तो अब टायरै बालेर एडमिसनमा गएर थर्काएर यहाँ यो पोसिबल छैन तपाईँहरूले बुझिराख्नु भएको छ हामीले खालि इमेल वेबसाइटबाट इमेलबाट करेस्पोन्डेन्स गरेर कुन स्कुलमा रिक्वायरमेन्ट मिट गर्छ के वेभर छ ट्युसन वेभर छ कि छैन यस्ता कुराहरू प्रोफिसियन्सी के रिक्वायर्ड छ इङ्ग्लिसको ल्याङ्ग्वेजको के बारहरू छ जिआरई जिम्याट स्कोलास्टिक एप्टिच्युड टेस्टहरू के छ अमेरिकन कलेज टेस्ट एसिटी भन्छ एसएटी स्याटहरू स्कलरसिप टेस्टहरू हुन्छ स्कोलास्टिक एप्टिच्युड टेस्ट भन्छ त्यसलाई यहाँ त्यस्ता टेस्टहरूको करेस्पोन्डेन्स गर्ने आइडिया दिने काउन्सिलिङको काम गर्ने टाइप अफ बिना निशुल्क फेरि शुल्क होइन काउन्सिलिङ दिएर परामर्श दिएर हामी त्यो गर्न हामी तयार छौँ तपाईँहरूले भने जस्तै विद्यार्थीको हकमा जे गर्न सकिन्छ जे आइडिया हामीसित छ को कहाँ छ कसरी उसलाई छिराउन सकिन्छ त्यो स्कुलमा आइभी लिग स्कुल सरले भन्नुभयो जस्तै स्कुलहरूमा हामी करेस्पोन्डेन्स गरिरहेका छौँ यसमा हामीले अगाडि बढाइन्छ हजुरहरू सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई नयाँ सालको शुभकामना यो एक हप्तै रहनु भएको छ र यस अवसरमा आउनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रम यही समाप्त भएको म घोषणा गर्दछु थ्याङ्क यू सो मच थ्याङ्क यू अल